आलीदेखि थालीसम्म, गोडदेखि ओडसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी हेलो किसान मार्फत यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिएर यसै समयमा हरेक दिन आइरहेका छौँ। विशेष त नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न समस्या र यसको समाधानको उपाय यहाँहरूमाझ पस्किरहेका छौँ। दर्शकवृन्द, आज हामी विशेष त नेपालमा च्याउ उत्पादनको अवस्था कस्तो छ, च्याउ उत्पादन गरेर नेपालका युवाहरू स्वरोजगार हुन सक्ने अवस्था छ या छैन, नेपालको च्याउको गुणस्तरमा सधैँ नै प्रश्न खडा भइरहेको छ। के नेपालको च्याउ गुणस्तर छ, यसको स्वाद कस्तो छ, यी यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र यसको लागि आज अतिथिको रूपमा हाम्रो स्टुडियोमा च्याउ उत्पादक किसान सङ्घका केन्द्रीय अध्यक्ष प्रेम नारायण अधिकारी उपस्थित हुनुभएको छ। यहाँहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी जनाएर, उपस्थिति जनाएर विशेष त च्याउमा रहेका समस्या यदि तपाईँहरूले भोगिरहनु भएको छ भने सिधा कुरा गर्न सक्नुहुनेछ। अध्यक्ष हुनुहुन्छ, विशेष त उहाँ नेपालको एकमात्र च्याउ उत्पादक किसान का चाहिँ छाता सङ्गठनमा रहेको संस्थाको अध्यक्ष हुनुहुन्छ। तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। म कार्यक्रम ढिला नगरिकन कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। आजका अतिथिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। प्रेम सर, कार्यक्रममा स्वागत छ। नेपालको च्याउको अवस्था के छ, वर्तमान अवस्था अलिकति केलाइदिनु न, त्यसपछि हामी अरू अन्य कुरामा प्रवेश गरौँ। धेरै सन्दर्भमा च्याउको विषयमा कुरा भइसकेको छ। हजुर, तपाईँसँग पनि योभन्दा अगाडि हामीले कुरा गरिसकेको छ। यसको हिस्ट्रीमा हामी जानु परेन। अब अहिलेको वर्तमान अवस्था हेर्दाखेरि उत्पादनको क्षेत्रमा अब धेरै फड्को मारेको स्थिति छ। यसको कन्ज्युमको हिसाबमा पनि कन्ज्युमरहरू प्रशस्त मात्रामा बढेका छन्। हजुर, यसको महत्त्व चाहिँ समाजका सबै तह तबकाका आम उपभोक्ता माझ पुगेको छ। यसलाई पुर्याउनको लागि हामी सफल पनि भएका छौँ। यसको सम्भवतः मलाई लाग्छ यो च्याउ उत्पादक किसान सङ्घ नेपालले मेचीदेखि महाकालीसम्म गरेको राष्ट्रिय जागरण अभियानले हजुर च्याउलाई अझ बढी सुदृढ गरेको, यसको आम मान्छेको अवस्था सम्म पुर्याएको जस्तो लाग्छ मलाई। ओके। अर्को कुरा, अब अहिलेको यो गुगलको दुनियाँ, सोसियल मिडियाको दुनियाँ, इन्टरनेटको दुनियाँ, एजुकेसनको कारणले है सबै मान्छेले अब च्याउ भनेको चाहिँ फुड मात्रैको पनि सुपर फुड हो भन्ने कुरा स्थापित भइसकेको छ। हजुर, अब च्याउ खानुपर्छ भनेर हामीले भनिराख्नुपर्ने स्थिति छैन। ओके। हामीले जतिखेर सुरुवात गरेका थियौँ त्यतिखेर खानुपर्छ, तपाईँहरूले यसको महत्त्व छ भनेर बुझाउनु पर्ने स्थिति थियो भने आज आउँदाखेरि उपभोक्ताहरूले मलाई च्याउ चाहियो भन्ने अवस्था छ। अझ मलाई गुणस्तरीय च्याउ चाहियो, अझ मलाई उन्नत जातको च्याउ चाहियो भन्ने खालको अवस्था छ। प्रकृतिहरू पनि खोजी आजभोलि छानेर खाने अवस्था मलाई गोब्रे च्याउ चाहियो, मलाई सीताको च्याउ चाहियो, मलाई एरिङ्गी च्याउ चाहियो। यो ढङ्गले मान्छेहरू उपस्थित छन्। जस्तो नि अब मैले कार्यक्रमको सुरुमा पनि भूमिका बाँध्दाखेरि भने च्याउको गुणस्तरमा चाहिँ पछिल्लो समय होइन र विभिन्न समयमा चाहिँ प्रश्न उठ्ने गर्छ होइन। नेपालको च्याउमा चाहिँ गुणस्तर कायम हुँदैन होइन, र नेपाली उपभोक्ताले चाहिँ विदेशबाट आएकै च्याउहरू चाहिँ अझै रुचाउने गर्छन् होइन। यो समस्या त यथावत छ नि, के भन्नुहुन्छ यसमा? होइन, त्यस्तो छैन। जसले जो च्याउको एकदम पारखी छ, हजुर, पारखीले नेपाली च्याउ नै रुचाउँछ, आफ्नै माटोमा फलेकै रुचाउँछ। तपाईँ आफैले पनि टेस्ट गर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म गोब्रे च्याउ फलाउँदाखेरि माटो नै केसिङ गरेर फलाउँछौँ। विदेशबाट आयात गरेका च्याउहरू कोकोपिट प्रयोग गरेर निकालिया हुन्छन् होइन। भन्नुहुन्छ उपभोक्ताहरूले भन्नुहुन्छ हामीले इन्डियन च्याउ खायौँ भने, अथवा अहिले धेरै आइरहेको च्याउ इन्डियन च्याउ खायौँ भने हामीले काठ खाए जस्तो लाग्छ। तर यी हाम्रै माटोमा फलेको च्याउ खायौँ भने यो च्याउ चाहिँ असाध्यै टेस्टी छ, यही मलाई च्याउ दिनुहोस् भन्ने उपभोक्ताहरू पाइन्छन्। गुणस्तर अब अलिअलि केही न केही छ। तपाईँले भनेको कुरा कहाँ सत्यता छ भने किसानले उत्पादन गर्छ, त्यो उत्पादन गरेको च्याउलाई उसले एकचोटि त्यसलाई धुन्छ,
अनि त्यो धोइएको च्याउ फेरि बिचको जसले किसानबाट कलेक्ट गर्छ त्यो कलेक्टरले पनि फेरि ल्याएर एकचोटि धुन्छ र त्यो चाहिँ अलि बढी मोइस्चर भएको हुन्छ, त्यसले चाहिँ अलिकति गुणस्तर कम भएको भन्ने हो। उपभोक्ता कसरी सचेत हुने यसमा? कन्या च्याउको सन्दर्भमा चाहिँ फेरि आउँछु। कन्या च्याउको सन्दर्भमा चाहिँ अब यो फ्रुटिङ अनुसार हुन्छ होइन। फर्स्ट फ्रुटिङ आउँदाखेरि एउटा अवस्थामा आउँछ, सेकेन्ड हुँदा अर्को आउँछ, थर्ड हुँदा अर्को आउँछ, त्यो आउँछ। अनि अर्को इन्भाइरोमेन्टको कारणले पनि हुन्छ। अब कति च्याउहरूमा किरा हुन्छ होइन। अब अहिलेको इन्भाइरोमेन्टमा बिस्तारै च्याउको डाँठमा किराहरू देखिन सक्छ। अब हामी किसानहरूले यो किरा परेको च्याउलाई मार्नको लागि, किरा मार्नको लागि बिष हाल्नु त भएन, त्यसलाई गुणस्तरहीन भन्नु भएन उपभोक्ताहरूले। त्यो किरालाई फालेर खानु पर्यो। जस्तै हामी अरू पनि खान्छौँ, तरकारी किन्दाखेरि हामी साग किन्यौँ भने सागमा भएको किरा देख्यौँ भने किरा फालेर खान्छौँ होइन। बिष खानुभन्दा हामीले किरा फालेर खानु राम्रो होला नि त होइन। त्यसलाई धोएपछि होइन, त्यसलाई चाहिँ स्टलाइज गरेपछि त राम्रो बन्ला नि त, गुणस्तरीय बन्ला नि त। त्यहाँदेखि कि म बर्खामा च्याउ खान्न भन्नु पऱ्यो होइन। गर्ने च्याउमा पनि देखिन्छ, गोबरी च्याउमा पनि देखिन्छ, सिताके च्याउमा पनि देखिन्छ। त्यसो भएको हुनाले गुणस्तरहीन च्याउ छ भनेर भन्ने कुरा छैन। नेपालको च्याउ उपभोक्ता सचेत हुने भन्ने कुरामा चाहिँ हजुर उपभोक्ताले सकेसम्म जसले जोबाट उहाँ किन्नुहुन्छ होइन, त्यो किन्ने मान्छेसँग उहाँले कन्फर्म भएर किन्नुपर्छ। यो कहाँबाट आएको हो, विदेशबाट आएको हो कि स्वदेशको हो कि भन्ने कुरा चिन्नुपर्छ। अब विदेशबाट आएको च्याउ हामी के भन्छौँ भने च्याउ टिपिसकेपछि हामीले 24 घन्टामा यसको चाहिँ कन्ज्युम गर्नुपर्छ भन्छौँ हामी यहाँ नेपाली उपभोक्ताहरूले भन्ने कुरा, उपभोक्तालाई भन्ने कुरा, किसान भएर हामीले भन्ने कुरा के हो भने म यसैको चाहिँ एउटा एडभोकेसी गरेर हिँडेको मान्छेको कारणले पनि मैले के भन्छु भने आम उपभोक्ताहरूलाई च्याउ 24 घन्टामा हामीले टिपेको 24 घन्टामा यसलाई उपभोक्ताको किचनमा पुग्नुपर्छ। तर च्याउ 72 घन्टा लाएर आइहाल्छ, जुन चाहिँ तपाईँले फ्रेस मसरुम आइरहेछ। त्यो फ्रेस मसरुम कसरी आयो भन्ने कुरामा चाहिँ उपभोक्ता कन्सर्न हुनुपर्छ, उहाँहरू सचेत हुनुपर्छ। खानेकुरा हो, उहाँहरूको हेल्थसँग गाँसिएको कुरा छ होइन। अब म भन्न सक्दिनँ, अब यहाँ परीक्षण हामीले गरेका छैन, तर त्यसलाई धेरैजना मान्छेहरूले हामी यसको कन्भर्सेसन गर्दाखेरि के भन्नुहुन्छ भने यति लामो समयसम्म रहनको लागि चाहिँ त्यसमा त्यो प्रिजर्भेटिभ केही न केही स्प्रे गरिएको छ भनेर भन्ने कुरा छ होइन। यो चाहिँ तपाईँ 72 घन्टा 100 घन्टासम्म लाएर आएको हुन्छ, तर कृत्रिम उपाय चाहिँ अप्नाइएको छ भन्ने भनिन्छ होइन। त्यसले चाहिँ मान्छेको हेल्थलाई राम्रो गर्न सक्दैन होइन। त्यसैले अब हामी अब उत्पादन गर्न तयार छौँ, यसलाई चाहिने प्रशस्त कच्चा पदार्थ हामीसँग छ, यसका उपभोक्ताहरू हामीसँग छन् होइन। अब मात्रै यहाँ हामीलाई के चाहिएको छ भने सरकारको हामीलाई सपोर्ट चाहिएको छ, आम पब्लिकको हामीलाई सपोर्ट चाहिएको छ। हाम्रो देश अगाडि बढ्नको लागि खालि किसानले मात्रै गरेर यो देश उँभो लाग्दैन। यसमा आम उपभोक्ताहरू सचेत भएर नेपाली उत्पादनलाई प्रमोसन गर्नु पर्यो। नेपालको उत्पादन र नेपाली स्वादलाई पारखीहरूले पनि खोजी खानु पर्यो। त्यो आफ्नो ठाउँमा त छँदैछ होइन। जस्तो नेपालको गुणस्तर, नेपालको च्याउमा रहेको गुणस्तरतामा चाहिँ कुनै पनि शङ्का छैन भन्ने कुरा यहाँले राखिरहँदाखेरि चाहिँ संस्थागत हिसाबमा यहाँहरूको सङ्गठन होइन, भारतबाट अहिले पनि अथवा तेस्रो मुलुकबाट अहिले पनि क्यानमा आइरहेको छ च्याउ होइन, त्यो रोक्न किन सकिरहनु भएको छैन? संस्थागत हिसाबले कुरा गर्दैछु म। अब हामी यसमा लाग्दै नलागेको भन्न मिल्दैन, हामी लागेका छौँ होइन। हामीले जागरण अभियानकै सन्दर्भमा पनि हामीले सम्बन्धित निकायहरू, तपाईँ प्रदेश सरकार भन्नुहोस्, स्थानीय सरकारहरू भन्नुहोस्, तपाईँको भन्सार कार्यालयहरू भन्नुहोस्, क्वारेन्टाइन कार्यालयहरू भन्नुहोस्, यी सम्पूर्ण कार्यालयहरूमा हामीले गएर यसको विषयमा हामीले अवगत गराएका छौँ। तर अब के छ भन्नु भने अब यो विडम्बना कुरै भन्नुपर्छ कि चाहिँ यहाँका स्थायी सरकार भन्नेहरू जो चाहिँ आफूलाई कर्मचारी भन्छन्, उहाँहरूले नेपालको कृषि बुझ्नु भएको छैन होइन। उहाँहरूले कृषि नबुझेको भन्छु म। उहाँहरू भन्दाखेरि म किसानकै छोरो भन्नुहुन्छ, म किसानकै छोरो हो भनेर भन्नुहुन्छ। भोलि म फर्केर जाने ठाउँ त्यही किसानै हो भन्नुहुन्छ। अनि रियालिटी पनि त्यही हो। फेरि ओके, हाम्रो देश समृद्ध बन्नको लागि हामीसँग जे छ त्यसैमा समृद्धि खोज्ने हो। हामीले नभएको कुरामा समृद्धि खोजेर हुँदैन। यहाँ हामीले टाटा गाडी बनाउँछौँ भनेर हुँदैन होइन। हामीले चाहिँ यहाँ रोयल इनफिल्ड बनाउँछौँ भनेर हुँदैन। हामीसँग जे छ त्यसैमा खोज्ने हो। त्यसैमा खोज्ने हो भने नेपालको आधार भनेको, समृद्धिको आधार भनेको कृषि नै हो, जलस्रोत नै हो होइन। यिनी पदार्थ, यिनी कुराहरूमा हामीले खोज्ने हो। त्यसरी खोज्ने हो भने जो चाहिँ यो देशको म स्थायी सरकार हो भन्ने छ, जो चाहिँ यो देशको म प्राइम मिनिस्टर हो भन्ने छ, कृषि मन्त्री हो भन्ने छ होइन, अथवा यसका सरकार राख्ने निकायहरू जति छन् उहाँहरूले सोच्नु पर्यो
यो किसानले मात्रै सोचेर हुने कुरा होइन। यहाँ देखिन्छ के भने अब कृषि पेसामा आउनेहरू भनेको चाहिँ केही गर्न नसक्ने, विदेश जान नसक्ने, राम्रो पढ्न नसक्ने, यही नै छ मानसिकता। घरकै परिवारबाट यसको सुरुवात हुन्छ। कृषिमा लाग्यो भने उसलाई हेरेसमेन्ट गरिन्छ होइन, तिमी विदेश जाऊ भनेर भन्ने कुरामा अझै पनि कृषिलाई सम्मानित पेसाको रूपमा राज्यले पनि हेर्न सकिरहेको छैन होइन। किसान आफैमा पनि त्यसमा कति सक्षम किसानहरू छन् भन्ने कुरामा पनि यो आफ्नै प्रश्न खडा भइरहेको अवस्था छ। खेर एउटा म अलिकति जोडिहाल्छु। ओके, जस्तै कि हामी अहिले नेपालमा 35,000 को हाराहारीमा छौँ। 3 करोड जनसङ्ख्या मध्ये 35,000 भनेको मलाई त्यति धेरै त्यति के अरे सानो सङ्ख्या हो। चिया उत्पादन गर्ने किसानहरूको सङ्ख्याको कुरा गरौँ यहाँ। राज्यले यसलाई चाहिँ हामीले केही पनि गर्नु परेको छैन। यिनीहरूका छोराछोरी पढाउनको लागि पनि राज्यले केही कन्ट्रिब्युट गर्नु परेको छैन। यिनीहरूको स्वास्थ्यमा पनि कन्ट्रिब्युट गर्नु परेको छैन भने राज्यको लागि 35,000 को सङ्ख्या भनेको पनि सानसानो सङ्ख्या होइन। अब यसले प्रभाव पारेको नेपालको अर्थतन्त्रमा प्रभाव पारेको क्षेत्रै तपाईँले हेर्नुहुन्छ भने पनि हामी 3 अर्बभन्दा माथिको कारोबार गर्छौँ वार्षिक होइन। त्यो चाहिँ समग्र भन्दाखेरि अब यो म धेरै इकोनोमिक्समा बुझ्दिनँ होइन। यद्यपि के भन्छन् भने इकोनोमिक्सहरूले के भन्छन् हामीसँग के भनेको 1.5% चाहिँ जिडिपीमा तपाईँहरूले असर पारेको छ भनेर भन्नुहुन्छ, कन्ट्रिब्युट गर्छौँ भनेर भन्नुभएको छ होइन। त्यसो हो भने यत्रो प्रभाव पारेको क्षेत्रलाई हेर्नु पर्दैन। यहाँ हामी देख्छौँ रेशममा सरकारको ठुलो लगानी छ। रेशमले कति पारेछ त प्रभाव, जिडिपीमा कति प्रभाव पारेछ त। मौरीको कुरा गर्छौँ तर राष्ट्रिय बाली भन्ने कुरामा तपाईँले अहिले हेर्नुहुन्छ भर्खरै प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट हजुर च्याउलाई चाहिँ राष्ट्रिय बालीबाट हटाइएको छ होइन। जबकि तपाईँ यो आम्दानीको हिसाबले हेर्नुहोस्, पैसाको हिसाबले कन्भर्ट गर्नुहोस्, हामी 80 लाख केजीभन्दा बढी कन्नी च्याउ फलाउँछौँ। गोब्रे च्याउ त्यही ढङ्ग्यामा हामीले फलाइरहेछौँ। अहिले ठुला इन्डस्ट्रीहरू खुलिरहेछन्। हाइटेकमा गइसक्यौँ हामी, किसानहरू हाइटेकमा गइसके। अब यसलाई प्रमुख बाली नमानेर यसलाई चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यसको मुख्य बालीबाट यसलाई हटाइएको छ। र म यही कार्यक्रम मार्फत सम्बन्धित निकायलाई जोरदार रूपले यो माग गर्छु कि यसलाई राष्ट्रिय बालीको रूपमा राखियोस् र प्रधानमन्त्री कृषि आधुनिकीकरणले दिने सेवा सुविधामा तत्काल कार्यान्वयन गरियोस्। होइन भने हामी फेरि पनि यसैको लागि फेरि हामी आन्दोलनमा उठ्नुपर्ने स्थिति छ होइन। त्यसैले मैले भन्छु राज्यले प्रायोरिटी केलाई दिने। यो 20 दिनमा किसानले आम्दानी गर्छ। यसले उत्पादन उसले रोपेको 20 दिनको दिन आम्दानी गर्ने। अर्को कुन चाहिँ करप्स छ त्यस्तो। मौरीका ठुला तपाईँको चाहिँ ब्लकहरू, जोनहरू, सुपर जोनहरू घोषणा गरिएको छ। अनि च्याउमा यत्रो सङ्ख्यामा किसानहरू आबद्ध हुनुहुन्छ। यत्रो ठुलो मैले कुनै अर्को अन्य क्रपको मैले आलोचना गरेको होइन, विरोध गरेको पनि होइन। यद्यपि उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो राम्रो कुरा हो। सबैको आफ्नो ठाउँमा योगदान छँदैछ तर च्याउको योगदानलाई चाहिँ सरकारले मूल्याङ्कन नगरेकोमा यहाँहरूको आपत्ति हो। आपत्ति छ। यो उत्पादक किसान चाहिँ उत्पादक जस्तो नि प्रेम सर, हामी कृषिमा कुनै बाली अथवा पशुमा हेरौँ अथवा पक्षीमा हेरौँ होइन, आत्मनिर्भरताको बाटोमा उन्मुख हुँदैछौँ होइन, आत्मनिर्भरताको बाटोमा हिँडिरहेका छौँ। च्याउलाई पनि कहीँ कतै भाषणबाजीमा होस् या यहाँहरूकै औपचारिक कार्यक्रममा होस्, च्याउमा हामी अब आत्मनिर्भर छौँ भनेर भन्ने चलन सुनिन्छ होइन। यो गफै हो कि वास्तवमै हामी च्याउमा आत्मनिर्भर छौँ? होइन, कन्ने च्याउमा त हामी आत्मनिर्भर छौँ। कन्ने च्याउ हामीले चाहिँ अन्तबाट ल्याउनु परेको छैन। हाम्रो देशकै प्रोडक्टले अहिले हाम्रो बजार धानिरहेछ। हजुर, कन्ने च्याउदेखि बाहेक तपाईँ गोलो च्याउ भन्नुहोस् होइन, जसलाई चाहिँ बटम मसरुम भनिन्छ। बटम मसरुम चाहिँ ठुलो सङ्ख्यामा बाहिरबाट आउँछ। अहिले पनि 8,000 किलोभन्दा बढी नजिकैको देश इन्डियाबाट फ्रेस नै आउँछ। मैले अघि तपाईँलाई फ्रेसकै कुरा गरेँ। त्यो सँगसँगै अब गोब्रे च्याउ क्यानिङको रूपमा आउँछ। हामी चाहिँ क्यानिङको रूपमा जाने गरी उत्पादन हामीसँग अहिले छैन। गोब्रे च्याउमा चाहिँ हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। तर आत्मनिर्भर बन्ने प्रक्रियामा छौँ। तपाईँ अहिले 1 नम्बर प्रदेशमा जानुभयो भने ठुला हाइटेक टनेलहरू बन्न थालिसकेका छन्। ठुला उद्यमीहरू आएर तपाईँको चाहिँ यो मल बनाउने, गोब्रे च्याउलाई कम्पोस्ट बनाउनुपर्छ, कम्पोस्ट बनाउने ठुला इन्डस्ट्रीहरू खोलिरहेछन्। तपाईँ 2 नम्बर प्रदेशमा जानुभयो भने पनि बागमती प्रदेशमा, बागमती नगरपालिकामा हजुर अहिले ठुलो त्यहाँ बागमती मसरुमको नाममा इन्डस्ट्री खोलिरहेछ। चिया उत्पादक किसान सङ्घले पनि आज हाम्रो कार्यक्रम शिलान्यास छ। तपाईँको चाहिँ के भन्छ हेरौँडामा मकवानपुरमा चाहिँ हजुर च्याउको कम्पोस्ट बनाउने एउटा स्पोट हामी बनाइरहेछौँ होइन। अब तपाईँ काठमाडौँमै हेर्नुभयो भने पनि गोदावरीमा ठुलो हाइटेक टनल निर्माण भएको छ। हाम्रै कोषाध्यक्षज्यूले गरिराख्नु भएको छ।
है। त्यसै गरी अब बुटोलतिर तपाईँ जानुभयो भने अस्ट्रिच फार्मले ठुलो फार्म गरिरहेछ। बाँकेमा जानुभयो भने ठुलो फार्म तपाईँले पाउनुहुन्छ होइन। त्यहाँ मिलन बस्ने भन्ने साथीले गरिराख्नु भएको छ। त्यसैले यो पुरै आत्मनिर्भरको बाटोमा हामी तर्खरमा चाहिँ छौँ होइन। अन्य च्याउमा चाहिँ हामीले ल्याउनु परेको छैन। जस्तो कि च्याउलाई कच्चा पदार्थ पनि पछिल्लो समय कच्चा पदार्थकै रूपमा पनि कच्चा पदार्थहरू आयात भइरहेका छन्। च्याउलाई चाहिने परालदेखि काठदेखि होइन अन्य वस्तुहरू चाहिँ आयातित भइरहेछन्। यो आयात चाहिँ हामी गरिरहने होइन। कच्चा पदार्थमा हामी आफै कच्चा पदार्थ भनेर तपाईँले केलाई जोड्नु भएको परालकै कुरा गरौँ, काठकै कुरा गरौँ। पराल काठ यसलाई चाहिने छली यिनीहरू कुरा चाहिँ हामीले आयात गरेका छैनौँ। अहिले नेपालकै उत्पादन पराल त बहुसङ्ख्यक रूपमा इन्डियाबाट आयात भइरहेको छ। छैन, आएको छैन। अहिले हाम्रो झापादेखि आएको छ, हजुर मोरङदेखि आएको छ, 2 नम्बर प्रदेशबाट अधिकांश आएको छ। 5 नम्बर प्रदेशको साथीहरू पनि यसमा आत्मनिर्भरै हुनुहुन्छ होइन। धानको ठुला ठुला सुपर जोनहरू छन् हाम्रो तराईका जिल्लाहरूमा। त्यसैले परालै ल्याउनु पर्ने स्थिति छैन। अभावको पूर्तिलाई चाहिँ कसरी पूर्ति गर्न सकिन्छ? अभाव त रहिरहन्छ। अभावको पूर्तिलाई चाहिँ अब गर्नु पर्यो हामीले। जस्तै अब परालको विकल्प के हो भन्ने कुरा हजुर अब नेपालको अनुसन्धान गर्ने अब नार्कहरू भनौँ होइन, विज्ञान प्रविधि का क्षेत्रमा काम गर्ने संस्थाहरूले अब गर्नु पर्यो। चाइनामा तपाईँको चाहिँ परालमै मात्रै छालीमै मात्रै फलाउँदैन, अन्य अन्य कुराहरूमा पनि उहाँहरूले फलाउनुहुन्छ। त्यो खालको अनुसन्धान हुनु पर्यो। त्यो सबै निजी क्षेत्रले गर्न सक्दैन, हामीले गर्न सक्दैनौँ होइन। एउटा किसानले उत्पादनदेखि बजारीकरणसम्म सबै अहिले हामीले गरिराख्नु भएको छ, एक्लैले गरिराख्नु परेको छ। यहाँ त सरकारको उपस्थितिले चाहिँ कहीँ पनि देखिँदैन होइन। किसानले बारीमा मात्रै उत्पादन गर्ने खालको कन्डिसन हामीले ल्याउन सकिरहेको छैनौँ होइन। यसका चाहिँ सङ्कलन केन्द्रहरू हामीले बनाउन सकिरहेको छैनौँ। हजुर हामीले भनिरहेछौँ सरकारलाई सङ्कलन केन्द्र बन्नु पर्यो, सङ्कलन केन्द्र मार्फत बजार जानु पर्यो, वान डोर सिस्टमबाट जानु पर्यो भनेर भन्ने कुरा गरिरहेछौँ। तर त्यो कुरामा हामी सफल भइरहेको छैनौँ। ओके, जस्तो यहाँले अघि भर्खरै पनि प्रविधिको कुरा जोड्नुभयो होइन। विदेशमा हेर्ने हो भने हाइटेक प्रविधिमा विदेश कहाँ पुगिसकेको छ। नेपालको सन्दर्भमा ठुला व्यवसायहरू हाइटेकमा छिर्नु भएको छ, प्रविधि भित्राउनु भएको छ होइन। तर आम किसानलाई हेर्ने हो भने, साना किसानलाई हेर्ने हो भने उहाँहरू प्रविधि मैत्री अझै पनि हुन सक्नु भएको अवस्था छैन होइन। परम्परागत रूपमै खेती अप्नाइरहनु भएको छ। ठिक छ, म यो कुरालाई जोड्छु। हामीसँग कोही महानुभाव कोही दर्शक जोडिनु भएको छ होइन, उहाँलाई स्वागत गरौँ। नमस्कार, को बोलिदिनुहुन्छ, कहाँबाट? मैले गरेको कामहरुमा चाहिँ समाजमा एउटा लेसन दिने खालको त्यस्तो। हेलो हेलो, हामीलाई सुन्दै हुनुहुन्छ? नमस्ते हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर दिपक सर होइन? हजुर, हामीसँग आज च्याउ उत्पादक किसान सङ्घका अध्यक्ष हुनुहुन्छ प्रेम नारायण अधिकारी। यहाँसँग च्याउसँग रिलेटेड कुनै समस्या जिज्ञासा छ भने राख्न सक्नुहुनेछ है। ए हजुर ल हेलो, सम्भवतः उहाँ हाम्रो क्वेसन बुझ्नु भएन होला। ठिक छ, हामी यही प्रविधिकै कुरा गरौँ। व्यावसायिक रूपमा किसानहरू त जोडिनु भएको छ, तर पनि अझै परम्परागत खेती प्रणालीलाई उहाँले त्याग्न सक्नु भएको अवस्था छैन। यसमा के भन्नुहुन्छ? मुख्यतः पुँजीको कुरा हो होइन। हजुर, अहिले तपाईँले काठमाडौँमा सबभन्दा ठुलो परिणाममा उत्पादन हुने काठमाडौँमा हो। काठमाडौँमा चाहिँ जसले उत्पादन गर्छ उसँग जमिन छैन। मुख्यतः प्रविधिमा जानको लागि लामो समयसम्म खेती गर्न पाउने हुनु पर्यो होइन। त्यस कारण जमिन नै किसानसँग छैन भने ऊ प्रविधिमा जान सक्दैन। त्यो जमिन उपलब्ध गराइदिनुपर्छ भनेर हामीले माग गरिरहेछौँ। हाम्रो राष्ट्रिय अभियानकै क्रममा पनि हामीले भन्यौँ मसरुमका स्पोर्टहरू छुट्याइदिनुहोस् हजुर होइन। त्यहाँ चाहिँ हामीले हाइटेक गर्न पाऊँ। हामी सामूहिक रूपले एक्लै गर्न सकिएन भने हामी समूहमा पनि गर्छौँ भनेर पनि भन्यौँ, तर त्यो भइरहेको छैन। मुख्य कुरा त्यो हो। अर्को कुरा, जसमा जमिन छ, जमिन भएकाहरूलाई पनि इन्भाइरोमेन्ट छैन। जस्तो कि अब हामीसँग यसलाई चाहिने पप प्यानलहरू हामीसँग छैन, यसलाई चाहिने एसीहरू हामीसँग छैन, यसलाई चाहिने ह्युमिडिफायरहरू हामीसँग छैन। त्यो हामीले बाहिरबाट आयात गरेर ल्याउनुपर्छ। त्यो आयात गरेर ल्याउँदाखेरि च्याउ कृषि हो, र कृषिमा पनि हाइटेकलाई चाहिने ह्युमिडिफायरहरू, CO2 कन्ट्रोल गर्ने मेसिनहरू होइन, पप प्यानलहरू, जेनेरेटरहरू होला नि त। यस्ता खालका इक्विपमेन्टहरू कृषि औजार हुन् भनेर आधुनिक उपकरणहरू मान्दैन। त्यो कुरा त्यो चाहिँ भन्सारले मान्दैन। हामीले प्रयत्न गरिसक्यौँ, मान्दैन। अनि यसलाई एडभोकेसी गर्ने हाम्रो पनि आवाज अलि बुलन्द गर्ने सरकारको कानसम्म पुर्याउन सकिरहेको छैनौँ। हामीले कोसिस गर्ने भनेको सम्बन्धित निकायहरूमा हो। सम्बन्धित निकायहरूले यो ढङ्गले मन्त्रालयतिर मन्त्रीको आजको दिनमा च्याउ किसानका लागि सम्बन्धित निकाय भनेर कुन संस्थालाई हामीले मान्ने
ठ्याक्क अब रूपमा च्याउकै भन्दाखेरि किट विकास केन्द्र हो होइन किट विकास केन्द्रले 3टा क्षेत्रलाई हेर्छ एउटा च्याउ हो एउटा रेशम र एउटा मौरी 3टालाई हेर्छ अब यसको चाहिँ नीति पनि बनाएको छैन होइन नीति बनाउने सन्दर्भमा हामीले छलफल चाहिँ गरेका छौँ समग्र कृषि नीति नै नबनेको हुनाले अब च्याउ पनि कृषिभित्रै पर्ने हुँदाखेरि समग्र नीति पहिले कृषिको नीति बनाउने भनेर सरकार लागेको छ अब यतिका लामो समय पनि सरकारको नीति कृषि नीति नबन्नु एउटा विडम्बनापूर्ण कुरा हो च्याउ उत्पादक किसान सङ्घले अभियानको क्रममा च्याउको नीति बन्नुपर्छ भनेर माग उठाएपछि बल्ल समग्र कृषि नीति बन्दैछ प्रक्रियामा छ होइन च्याउको पनि एउटा ड्राफ्ट हामीले बनाएका छौँ राष्ट्रव्यापी रूपमा देशभरिबाट किसानहरू भेला भएर यससँग सम्बन्धित यसका होल्डरहरू को छन् होइन ती सबै मान्छेहरू राखेर ठुलो एउटा गोष्ठी गरेर हामीले चाहिँ एउटा कङ्क्रिट एउटा सल्युसन हामीले निकालेका छौँ होइन त्यो सल्युसन अब कार्यान्वयनको तहमा चाहिँ अहिलेसम्म कार्यान्वयन गरिरहेको छैन ओके जस्तो नि मैले अघि पनि जोडेँ यो कुरालाई फेरि पनि म जोड्न कोसिसमा छु होइन किसानहरू छरेर बस्नुभएको छ होइन चिया उत्पादन गर्ने किसानहरू यसमा आकर्षण छ सजिलै पैसा छोटो समयमा आय आर्जन गर्न सकिन्छ भनेर उहाँहरू लाग्नु त भएको छ होइन तर ठाउँ ठाउँमा छरिनु भएको छ जस्तो कि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अरू अन्य बालीका लागि जोन सुपर जोन छुट्याएको जसरी यसलाई छुट्याएको छैन यो विडम्बना छ तपाईँले आफैले पनि जोड्नुभयो होइन किसानहरू छरेर बसेको छन् मेरो आशय के थियो भन्दाखेरि किसानहरू च्याउ किसानहरू चाहिँ सङ्गठित किन हुन सकेनन् अब यसमा त अब संसारमै यस्तो छ संसारको जुनसुकै मुभमेन्टहरू पनि सम्बन्धित विषयहरूले नै उठाउने गरेका छन् होइन तपाईँले ट्रेड युनियन मुभमेन्ट हेर्नुभयो भने पनि त्यहाँका ट्रेड युनियन कर्मीहरूले नै उठाएका छन् किसान आन्दोलन पनि त्यहाँका किसानहरूले नै उठाएका छन् हाम्रोमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो नेपालको सन्दर्भमा हेर्नु भने ट्रेड युनियन मुभमेन्ट पनि राजनीतिले उठायो त्यहाँ तपाईँ गिरिजाप्रसाद कोइरालालाई जोड्ने भयो मनमोहन अधिकारी जोडिनु भयो विराटनगर जुटमिलबाट उहाँहरूलाई आन्दोलन होइन उहाँहरू त्यहाँ पार्टीहरूले मुभमेन्टहरू बनाए हाम्रो अरू किसान आन्दोलन पनि तपाईँ के देखिन्छ भने राजनीतिक पार्टीहरूले नेपालका किसानहरूलाई उठाउने कामहरू गरे उहाँहरूले सङ्गठित गरेको हो स्वतस्फूर्त रूपले व्यावसायिक ढङ्गले मुभमेन्टहरू अहिले पनि उठेका छैनन् त्यस पछाडि के हुन्छ भने राजनीति हाबी हुन्छ होइन जब राजनीतिक पार्टीले मुद्दाहरू उठाइदिन्छ किसानहरूलाई सङ्गठित बन्देऊ भनेर भन्छ अनि त्यस पछाडि त्यहाँ राजनीति नै हाबी हुन्छ है किसानको मेन मुद्दा त्यो राजनीतिले सुनिदियो भने न समाधान हुन्छ राजनीतिले सुन्दिएन भने र त्यहाँपट्टि राजनीति हाबी भयो भने के हुन्छ किसानका मुद्दा ओझेल पर्छन् पोलिटिक्स अगाडि बढ्छ किसानका मुद्दा राजनीति गर्दाखेरि भोट ब्याङ्कको रूपमा उहाँले अघि सार्नुभयो हो अब हामी यसको समाधान गर्न खोजिरहेका छौँ अखिल नेपाल किसान महासङ्घ अन्तर्गतको यो चिया उत्पादक किसान सङ्घ एउटा विङ्सको रूपमा हामीले विकास गरिरहेका छौँ हजुर म आफै च्याउ उत्पादक भएको नाताले नेपालको यो च्याउको आन्दोलन अलिकति उठेको छ तपाईँले अरू हेर्नुभयो भने यस्ता विषयगत सङ्घहरू धेरै छन् ती विषयगत धेरै सङ्घहरू किन उठिरहेका छैनन् त तपाईँले क्वेसन गर्न सक्नुहुन्छ त्यहाँनिर त्यहाँ प्रश्न गर्न सकिन्छ तरकारी उत्पादन गर्ने किसान सङ्घ पनि छ तर त्यहाँनिर किन भइरहेको छैन भने तरकारी उत्पादन गर्ने जसले लिडिङ गरिरहेछ लिडिङ गर्ने मान्छे उत्पादक किसान नभएको हुनसक्छ मैले उदाहरण दिन खोजेको त्यस्तो नहुनसक्छ त्यस मैले अर्काको कमेन्ट भनेपछि च्याउमा बिचौलिया हाबी छैन यद्यपि यो मैले तपाईँलाई उठाएको सन्दर्भ के हो भने किन किसान आन्दोलन उठेन भनेर भन्ने सन्दर्भमा उठाएको जबसम्म विषयगत किसानहरू आफै उठ्नुहुन्न होइन यसलाई चाहिँ सङ्गठित रूपले उठ्नुहुन्न व्यक्तिगत जाँदाखेरि तपाईँको सरकारको काममा पुग्दैन यदि हामीले यो च्याउको राष्ट्रिय जागरण हामीले गरेका थिएनौँ भने सरकारले च्याउको नीति बनाउनको लागि चाहिँ पहल गर्नेवाला थिएन होइन अब अहिले त प्रदेश सरकारहरूले पनि सम्बोधन गर्न थालेका छन् तपाईँ 5 नम्बर प्रदेश सरकारमा जानुभयो भने यसको कार्यविधि बनाएर त्यहाँको सरकारले लागू गर्न थालेको छ त्यो त हामीले पटक पटक मुद्दा उठायौँ हामीले जुलुस गऱ्यौँ तपाईँ इटरीमा जानुभयो भने हामीले जुलुस गऱ्यौँ काकरबिटामा हामीले जुलुस गऱ्यौँ हामीले डडेलधुरामा पनि यसको हामीले जुलुस गऱ्यौँ त्यो जुलुस गरिएको परिणाम के भयो भन्नुहुन्छ भने यस सम्बन्धित निकायले सुनवाई गर्यो र यसको लिडिङ गर्ने जति मान्छेहरू छौँ हामी किसान चिया उत्पादक किसान सङ्घमा यहाँ सबै उत्पादनसँग जोडिएका छौँ म आफू पनि उत्पादनसँग जोडेँ 20 वर्षदेखि म चिया क्षेत्रमा काम गरिरहेको छु मेरो काम बिहानदेखि बेलुकासम्म च्याउकै विषयमा हुन्छ राजनीतिभन्दा बढी त म उत्पादनसँग सम्बन्धित मुद्दाहरू उठाउनमै मेरो ध्यान केन्द्रित छ नि त होइन हो त्यसो भएको हुनाले उत्पादनसँग सम्बन्धित व्यक्तिहरू
उठेपछि किसान आन्दोलन पक्कै पनि उठ्छ। नेपालमा भएको त्यही हो, ट्रेड युनियन मुभमेन्टमा पनि कुरा त्यही हो। सबै मुभमेन्टहरूमा विषयगत मान्छेहरू जबसम्म उठ्दैन यो हुन सक्दैन। तर अब हेर्ने नजर के छ भने म कुन पार्टीलाई समर्थन गर्छु भन्ने हिसाबले बाँकी मान्छेले हेर्छन्। तर रियालिटीमा त च्याउका मुद्दाहरू जति उठेका छन्, चाहे काङ्ग्रेसले उठाओस् चाहे यो छरिएर बसेका च्याउ किसानहरू छन् नि, उहाँहरूलाई चाहिँ अब सङ्गठित कसरी गर्ने त? त्यसो भए सिधा रूपमा तपाईँले हेर्नु भने च्याउमा त सङ्गठितै छन्। तपाईँ झापामा जानुभयो भने पनि हाम्रो त्यहाँ सङ्घ छ, त्यहाँ जिल्ला सङ्घले आफ्ना गतिविधिहरू गरिरहेछ। तपाईँ कञ्चनपुरमा जानुभयो भने हाम्रो त्यहाँ जिल्ला सङ्घ छ। तपाईँ 5 नम्बर प्रदेशमा जानुभयो भने नि हाम्रो जिल्ला सङ्घ छ, त्यहाँ प्रदेश कमिटी छ। उहाँहरूले आफ्ना आफ्ना गतिविधि गरिराख्नु भएको छ, सरकारसँग माग गरिराख्नु भएको छ। यदि यसो नहुँदो हो भने सरकारले सम्बोधनै गर्दैन। तपाईँ 3 नम्बर प्रदेशको सरकारले हामीलाई बजेटै छुट्याइदियो किन त? हामीले एडभोकेसी नगरेको थियो, हामीले चाहिँ सरकारलाई दबाब नदिएको थियो भने त त्यो हुँदैन थियो नि त, है। त्यो ढङ्गले हामी गरिरहेछौँ, गर्छौँ। अब हामी किसानका एकदम जेन्युन समस्याहरूसँग हामी प्रत्यक्ष रूपले स्पोर्टमै पुगेर हामी जोडिएका छौँ। ठिक छ, होइन? तपाईँले लेलेको घटना हो, म यही सन्दर्भलाई जोड्न खोजिरहेको थिएँ। लेलेको घटना जुन प्रतिनिधि घटना हो, किसानको च्याउमा जुन आगजनी भयो, किसानको ठुलो क्षति भयो त्यहाँ, होइन? जस्तो कि किसानकै समस्यालाई मलमपट्टि गर्नको लागि भनेर तपाईँको सङ्गठन छ, राजनैतिक रूपमा होस् या संस्थागत रूपमा होस्, होइन? आजको दिनमा त्यो किसानले लगभग उहाँको 7 देखि 8 लाख क्षति भएको छ। किसान दुईजना हुनुहुन्छ उहाँको क्षतिपूर्ति यहाँले त्यो पुरा गर्नको लागि सक्षम हुनुभयो त? सिधा प्रश्न। अब हामीले उहाँलाई आर्थिक रूपले अहिलेसम्म हामीले गरेका छैनौँ, गर्न सकेका छैनौँ, होइन? यद्यपि हामी गर्ने कोसिस गरिरहेछौँ। हामी यसको एउटा प्रक्रिया पुर्याउन खोजिरहेछौँ। प्रक्रिया पुर्याइसकेपछि हाम्रो त्यो उहाँको पुरै क्षतिपूर्ति त हामी गर्न सक्दैनौँ, होइन? यद्यपि केही न केही रूपमा हामी गर्छौँ, यो देखिने गरी गर्छौँ। तपाईँको टेलिभिजनमा बोलाएरै हामी गर्छौँ। यो हामी प्रोसेसमा छौँ, हामी प्रोसेस गरिरहेछौँ। यद्यपि हामी स्पोर्टमै गएर उहाँलाई सपोर्ट गर्ने कुरामा टहरा बनाउने, त्यसरी त्यहाँको उहाँको क्षति भएबाट बचेका पोकाहरूलाई झुन्ड्याइदिने, 2 दिनसम्म बसेर हाम्रो साथीहरूले, म स्वयं पनि उपस्थित भएर हामीले त्यो काम गऱ्यौँ। त्यहाँ आएका साथीहरूलाई खाजा खुवाउने, पानी किनेर खुवाउने, यी सबै कुराहरू चिया उत्पादक किसान सङ्घले हामीले नै नेतृत्व गरेर गऱ्यौँ। र अहिले पनि हामी यसको मुद्दा उठाउने कुरामा, सरकारलाई दबाब दिने कुरामा हामी अहिले पनि निरन्तर रूपले लागिरहेछौँ। यही विषयमा हामीले यहाँको एसपीसँग पनि कुरा गऱ्यौँ। हामीले सार्वजनिकरण गर्दाखेरि हामीले त्यो उहाँलाई हाम्रो श्यामजीको टहरामा, रविन्द्रजीको टहरामा आग लाग्नुभएको हो, होइन? उहाँहरूलाई हामीले तपाईँहरूले शङ्का गरेको मान्छे को छ भनेर हामीले सोधीखोजी गऱ्यौँ। उहाँले फलानु मान्छेमा हामी शङ्का छ भन्नुभयो। हामीले तपाईँ चाहिँ उहाँको किटानी जाहेरी दिनुहोस् भनेर भन्यौँ। त्यसरी हामीले पुलिससँग हामीले समन्वय गरिरहेछौँ र हामीले भनेका छौँ। हाम्रो आशय पनि जस्तो किसानले एउटा समस्या अलिकति राखिहाल्छु, यो भनेको ठुलो एउटा अपराध हो। एउटा युवा मान्छेहरू जो चाहिँ विदेश जानबाट एकदम नेपालको कृषिलाई धान्ने गरी उहाँहरू लागिराख्नु भएको छ, यसैमा सपना देखिराख्नु भएको छ। त्यस्ता समाजले चाहिँ उसलाई प्रोत्साहन गर्ने ठाउँमा, पुरस्कृत गर्नुपर्ने ठाउँमा एउटा चाहिँ अपराधी तत्त्वले त्यहाँ चाहिँ उहाँलाई हेरेसमेन्ट गर्ने काम गरिरहेछ। यो हेरेसमेन्ट गर्ने काम भर्सनायोग्य छ, यसलाई भर्सना गर्नुपर्छ। र हामीले सम्बन्धित निकायसँग हामीले के भनेका छौँ भने त्यसलाई यदि प्रमाणित भयो भने हतकडी लगाएर, जसरी एउटा अपराधीलाई, हत्यारालाई जसरी सार्वजनिकरण गरिन्छ त्यसरी नै सार्वजनिक गर्नुपर्छ र उसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले चाहिँ जोडदार रूपले माग पनि उठाइरहेका छौँ। उहाँसँग हामी किसानसँग नियमित सम्पर्कमा छौँ। तपाईँलाई के भइरहेछ, तपाईँलाई दबाब छ कि भनेर भन्ने पनि विषयमा कुरा गरिरहेछौँ। अब त्यो यसको हामी कुनै न कुनै निष्कर्ष निकाल्छौँ। यो चाहिँ अखिल नेपाल किसान महासङ्घ भोलि हाम्रो राष्ट्रिय कार्यकर्ता को विस्तारित केन्द्रीय कमिटीको विस्तारित बैठक पनि छ, त्यहाँबाट पनि हामी यो आह्वान गर्छौँ, होइन? पक्कै पनि, होइन? हाम्रो राष्ट्रिय सभागृहमा भोलि हाम्रो कार्यक्रम पनि भइरहेछ, प्रधानमन्त्रीजी पनि आउँदै हुनुहुन्छ त्यो कार्यक्रममा, होइन? त्यहाँ पनि हामी यसले अवगत गराउँछौँ र यो एउटा राष्ट्रिय मुद्दाकै रूपमा उठाउने गरी यो विषयलाई हामी लिएर जान्छौँ। प्रतिनिधि घटना मात्रै हो, यस्ता धेरैवटा घटना घटेका छन्, होइन? यो घटनालाई न्यूनीकरण गर्नको लागि चिया उत्पादक किसान सङ्घ, अखिल नेपाल किसान महासङ्घ सशक्त ढङ्गले लाग्छ। हो, जस्तो नि अब यो एउटा प्रतिनिधि घटना भयो, यहाँले पनि भन्नुभयो धेरै घटना यसरी घटेका पनि छन्, होइन? हाम्रो आशय पनि जस्तो किसानको जुन पीडा छ, जुन मर्म किसानले भोगेका छन्, प्रत्यक्ष रूपमा उहाँको समस्या समाधान होस् भन्ने हाम्रो पनि आशय हो, होइन? जस्तो च्याउमा अरू बाली अथवा अरू नगदे बाली, पशु पंक्षी पालन जस्तो च्याउमा चाहिँ बिमा नीति अलिकति कडा छ, होइन? बिमाको हामी पहुँचमा हामी पुग्न सक्दैनौँ, अलिकति अन्योलता छ बिमा संस्थानहरूलाई पनि, होइन?
बिमा कम्पनीहरूलाई पनि भन्ने कुरा पनि सुनिँदै आएको छ। यसमा के पहल गर्नुभएको छ? अलिकति सरलता हो भएको छैन। अब हामी यसमा क्रिटिकल केसहरू पनि छन् च्याउमा होइन। हजुर, यो अरू जस्तो गाई जस्तो भैँसी जस्तो लामो समयसम्म रहने चिज होइन। यो चाहिँ एउटा सर्ट टर्म फल्छ, त्यस पछाडि यसको सिद्धिन्छ अनि फेरि नयाँ प्रोसेस सुरु गर्नुपर्छ। यसको त यही हो नि प्रोसेस होइन। अनि अब अर्को विषय के छ भने यसको चाहिँ तपाईँले भने जस्तो अब हाइटेक टनेलहरू हामीसँग छैनन् होइन। लोटेक टनेलमा हाम्रो मान्छेहरू काम गरिरहेछन्। अब परालको आयु हुन्छ, बाँसको आयु हुन्छ। जस्तो तपाईँको एउटा बिल्डिङको आयु त 50 वर्ष होला नि त। यस्ता खालका अलिक जटिल समस्याहरू छन्। यी जटिल समस्याहरूलाई समाधान गर्नको लागि यो तपाईँको चाहिँ बिमा कम्पनीहरूले पनि बुझेनन्, बिमा समितिले पनि बुझेन, किट विकासले पनि बुझेन भनेर हामीले किट विकास मार्फत हाम्रा उत्पादन गर्ने किसानहरूलाई नै यो बिमा अभिकर्ता बनाउनुपर्छ भनेर हामीले माग गऱ्यौँ र हाम्रा किसानहरूलाई, हाम्रै च्याउ खेतीमा काम गर्ने च्याउसँग सम्बन्धित राख्ने मान्छेहरूलाई हामीले यो अभिकर्ताको तालिम दिन लगाएका छौँ होइन। कम्ती बुझाउनु पर्यो नि त, सम्बन्धित बिमाले पनि बुझ्नु पर्यो यसको अवस्था। किसानले पनि खोरमा जानु पर्यो, गोठमा जानु पर्यो। हो, त्यसको लागि किसानहरूलाई सजिलो होस् भनेर होइन, किसानहरूलाई सजिलो होस्, उसकै साथीभाइ नै अभिकर्ता बनोस् भनेर च्याउ उत्पादक किसान सङ्घको पहलमा अभिकर्ताको तालिम हामीले सम्पन्न गरेका छौँ। अहिले ती अभिकर्ता साथीहरूले किसानहरूको फार्ममा गएर यो तपाईँले भनेको बिमालाई कसरी सरल गर्न सकिन्छ भन्ने विषयमा र किसानहरूलाई कसरी सजिलै यसको सेवा दिन सकिन्छ भन्ने हिसाबले अभिकर्ता तालिम दिने साथीहरूले काम गरिराख्नु भएको छ फिल्डमा। ओके, अब हामी अन्तिममा पनि छौँ होइन। जस्तो कि च्याउको बजारीकरणमा पनि कहिलेकाहीँ समस्या देखिन्छ होइन। अब सिधा रूपमा भन्नुपर्दाखेरि यसको उत्पादन र प्रशोधन र बजारीकरणसम्म आउँदाखेरिका जटिलताहरूलाई अन्त्य गर्दै होइन अझै यसलाई प्रभावकारी बनाउन के गर्नुपर्छ अन्तिममा? अब त्यही हो, मैले तपाईँलाई अघि सुरुमा पनि जोडेको थिएँ। यसको चाहिँ सङ्कलन केन्द्रहरू हामीसँग छैनन्, प्रशोधन केन्द्रहरू हामीसँग छैनन् होइन। ठुलो परिणाममा नेपालमा मसरुमको सुपहरू आउँछ, अन्य देशबाट आउँछ। आफ्नो देशमा भएको च्याउ चाहिँ हामीले सस्तो मूल्यमा बेच्नुपर्छ। किसानले यसको चाहिँ उत्पादन लागत भन्दा पनि कम मूल्यमा बेच्नुपर्छ, विस्थापित हुनुपर्ने स्थिति छ भने ती किन त्यस्तो भइरहेछ भन्दाखेरि हामीसँग यसका सङ्कलन केन्द्रहरू नभएको, प्रशोधन केन्द्रहरू नभएको यो एउटा कारण हो होइन। अर्को चाहिँ जुन चाहिँ खाद्य गुणस्तर नियन्त्रण कार्यालयहरू छन् होइन, पोस्ट हार्भेस्ट गर्ने कार्यालयहरू छन्, यिनीहरूले पनि अब उचित ढङ्गले काम गरिरहेछन्, हामीसँग समन्वय गरिरहेछन्। यो चाहिँ समन्वय गर्नको एउटा अभाव पनि हो। राज्यले तपाईँलाई चाहिँ सब्सिडी दिनुपर्ने कुरा होइन, राज्यले त्यसलाई प्रमोसन गर्नुपर्ने कुरा, ट्रेनिङमा पठाउनु पर्ने कुरा कसरी भइरहेछ त? तपाईँले इन्डियामा ठुला कम्पनी छन्, कन्ने च्याउ तपाईँ जतिसुकै फलाउनुहोस् किनिदिने कम्पनीहरू छन् होइन। उनीहरूले ड्राई गर्छन्, ड्राई गरिसकेपछि त्यसबाट के बनाउँछन् त्यो विषयमा हामी उत्पादन गर्ने किसानहरू अन्यलमा छौँ। हामीले सुन्दाखेरि यसको साबुन बन्छ भन्छन्, हामीले सुन्दा यसको मञ्जन बन्छ भन्छन्, यसको क्रिम बन्छ भन्छन् होइन, यसको दही बन्छ भन्छन्। त्यो विषयमा हामी अनभिज्ञ छौँ। यो चाहिँ सम्बन्धित पोस्ट हार्भेस्ट गर्ने जुन कम्पनीहरू छन्, जुन संस्थाहरू छन्, ती संस्थाहरूले अलिकति इनिसिएसन लिइदिनु पऱ्यो। अनि हामीले पनि अनुसन्धानमा अलिकति ध्यान दिनु पऱ्यो, किसानहरूले पनि यसमा ध्यान दिनु पऱ्यो। अब अहिलेकै सन्दर्भमा त अब त्यति धेरै ठुलो बजारको समस्या हामीलाई छैन। आजभोलि पनि तपाईँले हेर्नुभयो भने अहिले किसानले पर्याप्त मूल्य पाएको स्थिति छ कन्ने च्याउमा होइन। अहिले तपाईँले गोब्रे कन्ने च्याउ, राम्रो कन्ने च्याउ लिएर गयो भने किसानले सजिलैसँग उसले बार्गेनिङ पावरले मेरो 160 रुपियाँ हो पर केजी भन्न सक्छ होइन। अब गोब्रे च्याउको सन्दर्भमा चाहिँ के भइरहेको छ भने अलिक बढी इन्डियाबाट आएको कारणले होइन, अनि यहाँको लो टेकमा भइरहेको उत्पादन पनि अलिक बढी भएको कारणले अहिले अलिक कम मूल्य पाएको छ। यद्यपि बेच्नै नसकेर फाल्नुपर्ने स्थिति छैन। तपाईँले पहिले आजभन्दा 3-4 वर्ष अगाडि हामीले देख्थ्यौँ किसानले डोकामा च्याउ लिएर जानुहुन्थ्यो। हामीले असमतिर, कालीमाटीतिर त्यहाँ बेच्ने व्यापारीहरूले तपाईँको चाहिँ किसानको म तिम्रो च्याउको मूल्य 40 रुपियाँभन्दा म दिन सक्दिनँ, राख नराख भनिरहेको। अनि किसानले चाहिँ लौ न हजुर जसरी नै बेचिदिनु पऱ्यो, तपाईँले जति दिनुहुन्छ त्यति म लिएर जान्छु भनिरहेको कन्भर्सेसन हामीले आतिनुपर्ने अवस्था छैन। तर पनि प्रतिकूल समय आउँछन् कहिलेकाहीँ, जस्तै लकडाउनकै समय आयो होइन। यस्तो समयमा प्रतिकूल समयमा चाहिँ हामी तयार भएर चाहिँ बस्नुपर्छ भन्ने एउटा धारणा त छ। त्यो त समग्र क्षेत्र त्यसरी पर्यो होइन, अझ कृषि क्षेत्र त हजुर अरू क्षेत्रभन्दा कृषि क्षेत्र बच्यो म भन्छु लकडाउनको बेलामा। किनकि मान्छेले गहना त नलाए पनि हुन्थ्यो नि त, मान्छेले राम्रो नयाँ लुगा नलाए पनि हुन्थ्यो नि त, तर पेट त जसरी पनि भर्नु पर्थ्यो होइन। त्यो भर्नको लागि पनि कृषि त चाहिन्थ्यो। त्यसमा
त्यतिखेर भने लकडाउनको बेलामा भने कृषि निर्वाध रूपले चल्यो होइन। अब बजारको अलिकति समस्या भयो, राज्यले त्यो कुरा बुझेन होइन। बजार सञ्चालन गर्न सजिलैसँग दिनु पर्थ्यो, त्यसको विधि प्रक्रिया पुर्याउनु पर्थ्यो। हामीले विधि प्रक्रियाको कुरा पनि भनेका थियौँ सरकारसँग, हामीले धेरै ठुलो लबिङ पनि गऱ्यौँ होइन। यी बजारहरूलाई बन्द गरौँ, यी देशभरिका सहकारी मार्फत उपभोक्ता कहाँ पुर्याउँ भनेर हामीले प्रस्ताव पनि गरेका थियौँ। त्यो प्रस्ताव चाहिँ सुनिएन, सम्बन्धित निकायले सुनेन होइन। यद्यपि बजार गएर पनि किसानहरूले आफ्नो उत्पादन बेच्नुभयो, जति मूल्य पाउनुपर्ने त्यति मूल्य पाउनु भएन, तर पनि सडाएर फालेको स्थिति चाहिँ कमै रह्यो, किनकि मान्छे नखाइकन त बाँच्न सक्दैन थियो। ओके, अब उपभोक्ता पनि सचेत हुनुभएको छ होइन। च्याउ किन खाने, के को लागि खाने होइन, र कहिले खाने, कुन समयमा खाने, उहाँहरू खोजी खोजी पनि खानु भइरहेको छ। पारखी पनि दिन प्रतिदिन बढिरहनु भएको छ। तर पनि च्याउको कतिपयलाई गुणको बारेमा पनि अनभिज्ञ हुनुहुन्छ उहाँहरू होइन। खाइरहनु भएको छ लय लयमा होइन, एउटा सोखको रूपमा पनि खाइरहनु भएको छ। अब आज यहाँसँग हामी भलाकुसारी गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ होइन। सम्भवतः यहाँले अझ प्रश्न पारिदिनु भयो भने च्याउ किन खाने? अब च्याउ तपाईँको सुपर फुड हो होइन। यसलाई चाहिँ सुपर फुडको रूपमा व्याख्या गरिएको छ संसारभरि। तपाईँले चाइनामा हेर्नुभयो भने चाइनाको खेलाडीहरूलाई, प्रत्येक खेलाडीहरूलाई त्यहाँ च्याउको परिकार खुवाइन्छ, च्याउ खुवाइन्छ त्यहाँ होइन। विद्यार्थीहरूलाई च्याउ खुवाइन्छ, प्रौढहरूलाई च्याउ खुवाइन्छ, महिलाहरूलाई च्याउ खुवाइन्छ होइन। तपाईँ विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क तपाईँ हेर्नुभयो भने संसारमा सबभन्दा कम क्यान्सरका रोगीहरू भएको देश भनेर फ्रान्सलाई भनिन्छ, जहाँ चाहिँ च्याउलाई उनीहरूले एकदम महत्त्वपूर्ण दिएर उहाँहरू सेवन गर्नुहुन्छ होइन। चाइनामा तपाईँले हेर्नुहुन्छ भने यो क्यान्सर रोगीका, स्तन क्यान्सरका महिलाहरू संसारमा सबैभन्दा कम छन्। त्यसको कारण के हो भन्दाखेरि जसले उत्पादन गर्छ उसले सेवन गर्ने हो होइन। महिलाहरू कृषिमा धेरै जसो इन्भल्भ हुनुहुन्छ, संसारभरि नै हो, हाम्रो देशमा पनि त्यही हो। त्यसकारण यसको इम्पोर्टेन्स त त्यहीँबाट पनि थाहा हुन्छ, यही दुईवटा उदाहरणले पनि थाहा हुन्छ। त्यहाँका खेलाडीहरू किन स्फूर्ति भए, उनीहरू च्याउ खान्छन्। च्याउले के गर्छ भने हाम्रो शरीरको ब्यालेन्सलाई, तौललाई चाहिँ ब्यालेन्स गरिदिन्छ। धेरै हाई बढ्न दिँदैन, भुँडी धेरै लाग्न दिँदैन होइन। यसमा चाहिँ मोटोपन गराउने तत्त्वहरू कम हुन्छ। यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने 12वटा एमिनो अम्लमध्ये 9वटा त यसै पाइन्छ। 3टा मात्रै एमिनो अम्लको लागि अन्य चिज खाए हुन्छ। च्याउमा भिटामिन ए, भिटामिन बी, भिटामिन डी पाइन्छ, जुन चाहिँ घामबाट मात्रै प्राप्त हुन्छ। भिटामिन डी च्याउ खायो भने हुन्छ होइन। त्यस कारण च्याउलाई हामी के भन्छौँ भने तपाईँले च्याउको तरकारी खाना सँगसँगै एउटा औषधीय गुण भएको चिज पनि खानुहुन्छ भनेर हामी भन्छौँ होइन। उपभोक्ताहरूले त्यो कुरा बुझ्नु पर्यो होइन। यसमा प्रशस्त खनिज तत्त्व पाइन्छ होइन। अब भिटामिन एले के गर्छ, भिटामिन डीले के गर्छ, भिटामिन सीले के गर्छ, यसको त छुट्टै व्याख्या छ, धेरै लामो विषय हुन्छ। त्यसमा धेरै महत्त्वपूर्ण छ च्याउ। तपाईँले उपभोक्तालाई, म आम उपभोक्तालाई भन्छु, यसका अब धेरै प्रकारका च्याउहरू छन्। धेरै प्रकारका च्याउहरूमा धेरै प्रकारका गुणहरू छन्। तपाईँले सिताके खानुहोस्, अझ परिष्कृत च्याउ हो होइन। इरिङ्गी खानुहोस्, अझ परिष्कृत च्याउ हो होइन। त्यसै गरेर तपाईँले यार्सागुम्बा खानुहोस्। यार्सागुम्बा किन खाने होइन, तपाईँको चाहिँ यसलाई क्यान्सरका सेलहरूलाई न्यून गर्ने, क्यान्सरका सेलहरूलाई मारिदिने तत्त्वहरू च्याउमा पाइन्छ। सोखको रूपमा मात्र नभएर होइन, चाडपर्वको रूपमा दैनिक आफ्नो भोजन बनाउन जरुरी छ। जो मान्छेले तपाईँको चाहिँ नियमित रूपले च्याउ खान्छ उसलाई क्यान्सर हुँदैन, उसलाई अल्सर निको हुन्छ उसको होइन। ग्यास्ट्रिकका हामी नेपालीहरू बिरामी छौँ होइन। यो सबै प्रकारका बिरामीहरूले खान मिल्छ। सबभन्दा ठुलो कुरो त त्यहाँ छ। तपाईँले यसलाई सजिलै हाम्रो शरीरले डाइजेस्ट गर्छ। 3 घन्टामा तपाईँले खाएको 3 घन्टामा यसलाई हाम्रो शरीरले डाइजेस्ट गर्छ। तर तपाईँ मासु खानुभयो भने तपाईँले मासुलाई 8 घन्टामा मात्रै तपाईँको शरीरले डाइजेस्ट गर्छ होइन। त्यही बिचमा फुड पोइजन भयो। जस्तै हामीले नर्मल रूपमा चाहिँ च्याउका विभिन्न प्रकारहरू छन् होइन। गोब्रे च्याउ, कन्ने च्याउ, हामीले यी साधारणतया बजारमा पाइरहने च्याउको त हामीले कुरा गरि नै रहेछौँ, हामीले सेवन पनि गरिरह नै छौँ होइन। यहाँले प्रसङ्गैमा उठाउनु भयो सिताके च्याउको। सिताके च्याउको अहिले सम्भावना के छ? मतलब सिताके च्याउमा अहिले किसानहरू त लाग्नु भएको छ होइन। बजारमा अलिकति रेट तलमाथि अस्थिरता हुँदा कारणले गर्दाखेरि यता किसान पनि उचित मूल्यमा बेच्न पाइरहनु भएको छैन, उपभोक्ता पनि महँगो भनिरहनु भएको छ। सिताकेलाई अलिकति उठाउन त्यही हो। यसको तपाईँ टेक्नोलोजीमा जानु पर्यो होइन। हजुर, टेक्नोलोजीमा हामी गयौँ भने हजुर। अनि अर्को कुरो अब नीतिमा पनि अलिकति चेन्ज आउनु पर्यो। जस्तै सिताके च्याउ गर्छु भन्यो भने अहिले हामीलाई महाभारत छ होइन। यो सम्बन्धित जङ्गलकै छेउमा गएनौँ भने हामीले सिताके च्याउ गर्न नसक्ने कन्डिसन एकदमै होइन। वनले रोकिदिन्छ है, तपाईँको चाहिँ जिल्लाले रोकिदिन्छ। अब एउटा काठ काटेर तपाईँले ल्याएर म काठमाडौँमा खेती गर्छु भन्यो भने यो एकदमै असम्भव जस्तै छ होइन। त्यहाँ थुप्रै प्रोसेसहरू पार गर्नुपर्छ। किसानले त्यो झन्झट बिहोर्न सक्दैन।
अनि त्यसमा एक अर्काको बिचमा यहाँ समन्वय छैन क्या हाम्रा कृषि मन्त्रालय र वन मन्त्रालयको बिचको समन्वय छैन, जलस्रोत मन्त्रालय र वन मन्त्रालयको समन्वय छैन। हाम्रा कैयौँ रुखहरू होइन सडेर गएका छन्। तपाईँको चाहिँ जब तपाईँ भन्नुहोस् न उत्तिसको कति ठुलो प्रयोग हुन्छ, उत्तिसबाट च्याउ फल्छ, कटुसबाट होइन, कटुसको अरू के काठ हुन्छ त, दाउरा बाल्नदेखि बाहेक अरू त छैन होला। प्रपर म्यानेजमेन्ट भयो भने तपाईँ यहाँ किसान पनि आफ्नो तरिकाले व्यवस्थित हुन सके होइन। हामी समयको पाबन्दीमा छौँ, करिब करिब समय सकि पनि सकेको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो होइन। विशेष त च्याउमा रहेका समस्या हामीले आज उजागरण पनि गऱ्यौँ। सम्भवतः किसानलाई पनि यो एकदमै सहयोग मिलेको छ भन्ने हामी आशाका साथ आज छुट्टिन्छौँ, यहाँसँग बिदा माग्छौँ। हस्, धन्यवाद। धन्यवाद। अब तपाईँले पनि अब अवसर दिनुभयो, हजुर, आफ्ना मनका कुराहरू राख्नको लागि सहयोग भयो। हजुर, किसान दाजुभाइहरूसँग अब मलाई देख्ने, मसँग अन्तर्क्रिया गर्ने एउटा अवसर पनि मिल्यो। हजुर, होइन, फेरि पनि अब अन्तर्क्रियामा सहभागी रहँला। धन्यवाद तपाईँलाई पनि हामीलाई अवसर दिनुभएको। हस्।